नमस्कार, एबीसी न्यूजको एडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपाली विद्यार्थीहरूमा पठन संस्कृति खुम्चुँदै गएको छ, साँगुरुँदै गएको छ, अनि विद्यार्थीहरू पठन पाठनमा मात्र किताबी ज्ञान मात्र बटुल्ने क्रममा लागिराखेको छन् भनेर हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ अनि भोगिराखेका छौँ। के हाम्रा विद्यार्थीहरूलाई अब किताबभित्रको ज्ञान नै मात्रै पर्याप्त हुन्छ? हाम्रा विद्यार्थीहरूलाई पठन संस्कृति कसरी अगाडि बढाउने? किन हाम्रा विद्यार्थीहरू पठन संस्कृतिबाट टाढा गइराखेका छन्? आज हाम्रा विद्यार्थीहरू अध्यात्मबाट पनि अलि टाढा छन्। विद्यार्थीहरूलाई व्यवहारमुखी शिक्षा भन्दा उनीहरूलाई परीक्षामा कसरी राम्रो मार्क्स ल्याउने भन्दा अर्को कुराले गिजोलिराखेको छैन। हामी यस्तो अवस्थामा अगाडि बढिरहँदाखेरि हाम्रा विद्यार्थीहरू भविष्यमा कहाँ पुग्लान्? अनि हाम्रो विद्यार्थीहरू अहिले पछिल्लो समयमा हेर्ने हो भने साहित्यतर्फ पनि त्यति धेरै विद्यार्थीहरूमा आकर्षण देखिँदैन। विद्यार्थीहरूमा अहिले पछिल्लो समय आइराखेको इन्टरनेट र त्योसँग जोडिएका यावत पक्षहरूले विद्यार्थीहरूलाई तानिराखेको बेलामा अब विद्यार्थीहरूलाई हामीले कसरी अलिकति अध्यात्मसँग जोड्ने अनि विद्यार्थीहरूमा पठन संस्कृतिलाई अगाडि बढाउने अनि विद्यार्थीहरूलाई व्यवहारमुखी शिक्षा अगाडि बढाउँदै समग्र रूपमा विद्यार्थीलाई एउटा सबल नागरिक बनाउने, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग लामो समयसँग विद्यार्थीहरूसँग भिजिसक्नुभएका एकजना व्यक्तित्व हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बागमती कलेजका अध्यक्ष डाक्टर सुरेन्द्र सिटौला। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, एकदम। टिल नाउ इज ओके। लामो समयदेखि तपाईँ यही विद्यार्थीहरूसँग, अहिले पनि तपाईँ नर्सरीदेखि ब्याचलरसम्मको विद्यार्थीहरूसँग घुलमिल गरिराख्नु भएको छ मजाले। तपाईँ हिजोको दिनमा तपाईँसँग विद्यार्थी आउँदाको अवस्था, भनेको तपाईँले टिचिङ करियर सुरु गर्नुहुँदाखेरिको अवस्था र आजको अवस्थामा पाउँदाखेरि विद्यार्थीहरूमा के फरक पाउनुभयो? भास फरक छ, धेरै आकाश पातालको फरक छ। जस्तो मैले आई स्टार्टेड टिचिङ फ्रम 2036-35 त्यतिखेरको मैले युनिभर्सिटीमा सुरु गरेँ होइन, अमृत क्याम्पसमा। त्यतिखेरको र अहिलेको त अब फोन एसेसिबिलिटी नै थिएन होइन, ल्यान्डलाइनको फोन त्यतिखेर धेरै ठाउँमा, अनि सोसियल मिडियाको कुरा भयो, नेटको कुरा भयो, यावत कुराहरूले गर्दाखेरि यो त यो क्यानट कम्पेयर इट, इट्स डिफरेन्ट। अब त्यो चाहिँ हर्मिट टाइपको थियो, एउटा आश्रमको जस्तो हुन्छ, इन ए वे एउटा अर्गनाइज आश्रम जस्तो। यो त अर्कै फरकै भयो। जस्तो त्यो बेलाको विद्यार्थीहरूमा पढन पठन संस्कृतिको मैले अलिकति जोड्न खोज्दैछु है। पठन संस्कृतिमा हिजोको दिनमा विद्यार्थीहरूले त्यही किताब मात्र खोज्दथे अथवा अरू ज्ञानहरू पनि लिन खोज्थे, र आजको विद्यार्थीहरूमा के फरक पाउँछ? पहिलेका विद्यार्थीहरूले चाहिँ अलिक बढी किताब पढ्न खोज्थे, अहिलेका विद्यार्थी चाहिँ बाहिरको एक्टिभिटिजसँग पनि युज टु भएको हुनाले किताबमा पाइने ज्ञानभन्दा बाहिरको एक्टिभिटीमा अलिक बढी रमाउन खोज्छ, फरक यो। भनेको अब किताब हामीलाई त्यति धेरै आवश्यक छैन, बाहिरी एक्टिभिटिज पनि ले त्यसलाई विद्यार्थीहरूलाई दिने कुरा दिइराखेको छ भन्ने। सोसियल मिडियाले अब त्यसलाई प्रयोग गर्ने अब एउटा तरिकाकोमा भर पर्छ होइन। अब युट्युब हो, अनेक सोसियल मिडियाबाट पाउन सक्ने ज्ञानहरू पनि छ। पहिले चाहिँ के थियो भने एउटा फिक्स्ड नलेज एउटा किताबमा हुन्थ्यो, त्यो किताब चाहिँ टिचरले भनेपछि लाइब्रेरीबाट क्लासरुमबाट उनीहरू सिक्थे, र पहिलेको चाहिँ एउटा एक किसिमको लिमिटेड ज्ञान हुन्थ्यो। अहिलेको चाहिँ त्यो वाइडेन भएको छ, डिफ्रेन्ट उसबाट विदाउट टिचर्स अल्सो दे क्यान अप्टेन इन्फर्मेसन, त्यो स्किल चाहिँ त्यहाँबाट पनि पाउन सक्छन् अहिलेको उसमा। भनेपछि विद्यार्थीहरू हिजोको दिनमा चाहिँ तार्किक विद्यार्थी थिए कि आजको दिनमा विद्यार्थी तार्किक भइराखे? हिजोका दिनमा तार्किक थिए। कसरी? किन थिए भने हिजो शैक्षिक एक्टिभिटीमा मात्रै विद्यार्थीहरू कन्सन्ट्रेट हुन्थे, अहिले अरू एक्टिभिटिजमा अरू चाहिँ नि सोसियल मिडियाको अरू प्लेटफर्मले विद्यार्थीलाई बढी आकर्षण गरेछ। भनेपछि यो राम्रो कि नराम्रो? यो एक किसिमले एउटा इन्डिभिजुअलिस्टिक नेचर डेभलप गरेछ, किनभने एलोन हुन्छ ऊ, त्यो इन्टरनेट त्यो युट्युब त्यो उसमा आफ्नै मोबाइलमा बसेर हुन्छ। पहिलेको विद्यार्थीहरू चाहिँ सामाजिक ग्यादरेसन, भेटघाट, दास भा के अरे साथीभाइसँग सरसल्लाह, हाँसी मजाक, कुनै ठाउँमा जम्मा हुने, त्यसमा बढी हुन्थे। पनि हाम्रो विद्यार्थीहरू अलिकति आइसोलेसनतर्फ अथवा त्यसमा जाँदैछन् भन्ने हो, आइसोलेसनतिर अलिक जाँदैछन्। त्यसले गर्दाखेरि अलिकति मेन्टल समस्या पनि अहिलेको उसमा पुस्तामा पहिलेको हेरी बढी नै छ। यसले भोलिको दिनमा हाम्रो विद्यार्थीहरू हाम्रो समाजलाई, जसरी समाजमा त सामाजिक प्राणी हो हामी, त्यस कारणले विद्यार्थीहरू सामाजिक हुनु सट्टा अलिकति आइसोलेटेड भएर बस्दाखेरि भोलि समाजमा एउटा डरलाग्दो अवस्था आइपुग्न सक्ने अवस्था रहँदैन?
त्यो करिब करिब देख्छु म, जस्तो अहिले न्युक्लियर फ्यामिली छ मोस्टली गरेको छु, त्यसले गर्दा परिवारको साइज पनि एकदम कम छ होइन, अनि परिवारभित्र पनि त्यो एमङ फ्यामिलीभित्रको दाजुभाइ दिदीबहिनीहरू सङ्ख्या कम भएको हुनाले कम्पिटेटिभ फिलिङ, अब कम्पिटेटिभ फिलिङ इन इन केमा भने घरमा खाने कुरैमा पनि त्यो कम्पिट गर्नु परेन क्या, उसलाई इनफ हुन्छ, उसको लागि चाहिने इनफ छ, पहिले चाहिँ सङ्ख्या पनि धेर, त्यो हुनाले त्यो परिवारभित्रै पनि एक किसिमको कम्पिटिसन हुन्थ्यो, उसले राम्रो पढ्ने कि मैले पढ्ने कि भाइले पास गर्यो कि म फेल हुन्छु कि, यता यी कुराहरू आउँथ्यो। अहिले एउटै छ पास भए पनि फेल, उसको भित्र फ्यामिलीको कम्पिटिसन छैन एउटा। अर्को कुरो चाहिँ के हो भने एउटै भएको हुनाले अलिकति अनेस्टली स्पिकिङ 12 क्लास 10 क्लास सकेर 11 क्लासमा भर्ना कुनै मतलब एडमिसन कुनै ठाउँमा जाँदाखेरि पहाडतिरबाट आउने बच्चाहरू आफै जान्छन्, आफै डिल गर्छन्, आफै कुरा गर्छन् गर्छन्। सहरका केटाकेटीहरू बाबु अथवा गार्जियन ल्याएर डिल गरे हुन्छ, किनभने उनीहरूको जुन पर्सनालिटी डेभलपमेन्टको जुन एउटा चाहिने कुराहरू हो त्यो चाहिँ अलिकति मास अफ द स्टुडेन्टमा ल्याकिङ नै छ अहिले। भनेपछि कतै न कतै हाम्रो शिक्षा प्रणालीभित्रलाई शिक्षालाई अगाडि बढाउने शिक्षकहरूबाट अथवा विद्यालयहरूबाट कहीँ कमजोरी छ भन्ने तर्फ हामीले त्यो एक्सेप्ट आत्मसात गर्नुपर्छ, किनभने एउटा कुरो त करिकुलम पनि भयो त्यही किसिमको होइन। अर्को कुरो नेपालमा चाहिँ अनेस्टली स्पिकिङ प्रोफेसनल टिचर्स, म टिचर्स भएरै त्यसमा जान्छु भन्ने मास ज्यादै नै हुन छ। जस्तो अहिले पनि मार्कसिट लिन फर्स्ट टर्म सेकेन्ड टर्मको रिजल्ट हुँदा कुनै गार्जेन आयो भने उसले भन्छ के भने मेरो छोरोले पढेर सर यसलाई जसरी भए पनि डाक्टर इन्जिनियर बनाउनु पाएको हुन्थ्यो, यो त साह्रै बिग्रिन्छ जस्तो लाग्छ भन्छन्। कसैले पनि मेरो छोरो चाहिँ राम्रो शिक्षक बनाउँछु भन्दैन। अनि मैले चाहिँ के भनिदिनु परेको छ भने ठिकै छ तपाईँले भने ठिकै हो अलि राम्रो पढाइ छैन, अनि उनीहरूले भन्छन् के भने यो मास्टर पनि हुन सक्दैन होला सर भन्छन्। मास्टर भने त कल्पना नगर्नु उसले सक्दैन, यो देशको लागि यो देशको अहिले जुन चलेको राजनीति छ त्यसको नेता चाहिँ हुन सक्दैन, त्यति भयो नि त भइहाल्यो नि। भनेपछि हाम्रो शिक्षकहरूलाई हेर्ने दृष्टिकोण के दृष्टिकोणले यस्तो गरिरहेको छ भन्नु। यस एक्ज्याक्टली, त्यसैले यो एउटा कुरो त त्यहाँ जाने जो छ, मैले त अब अनेस्टली स्पिकिङ यो म त युनिभर्सिटीमै प्रवेश गरेँ सुरुबाट होइन, मैले अन्त त्यो ट्राई गरेँ त्यतैमा गयो, धेरै जसो अप्सन नभएर नि पहिले सुरुमा के त भने सजिलो किसिमले प्राइभेट स्कुल कता कता टिचिङतिर यताउता हुक हुन्छन्, अब बाई द वे वान अर अदर वे त्यसैमा हुक भरै गएको हुन्छ। उसले यो होइन कि मैले पढ्दैखेरि चाहिँ नि युनिभर्सिटी स्कुल सकेर युनिभर्सिटीमा पढ्दै थिएँ कि म टिचर हुने हो भन्ने जिल लिएर जाने सङ्ख्या एकदमै कम छ। त्यो सङ्ख्या कम हुनुको कारण चाहिँ हामीले बच्चैदेखि विद्यार्थीहरूलाई शिक्षक पनि एउटा राम्रो पेसा हो भनेर भन्न नसक्नु कारण हो अथवा एउटा भन्ने त्यो नसक्नुको कारण हो। अर्को कुरो उनीहरूको जीविकोपार्जनको आम्दानीको त्यसबाट आउने स्रोतहरू हो होइन, अनि समाजको चाहिँ नि हेर्ने दृष्टिकोण यिनै कुराहरू जस्तो लाग्छ। हामीले अब विद्यार्थीलाई समग्र रूपमा हाम्रो सबल नागरिक बनाउनलाई किनकि हाम्रो शिक्षामा हेऱ्यो भने सामान्यतया हेर्दाखेरि शिक्षामा धेरै फड्को मारिसक्यो भनेर भन्ने गरिन्छ, सुन्ने गरिन्छ। त्यो शिक्षालाई गुणात्मक रूपमा परिवर्तन गर्नको लागि एउटा मार्कसिट हातमा लिएर बच्चा बसेको विद्यार्थीलाई मात्रै पुग्यो कि अथवा ती विद्यार्थीले उत्पादनमा जोडिन सक्यो कि सकेन त्यतातिर हेर्नुपर्ने हुन्छ कि हुँदैन? एकदम आवश्यक छ अहिलेको उसमा। जस्तो अहिले के छ भने लिट्रेसी प्रोग्राम भन्छु अहिलेको एजुकेसन लिट्रेस उनीहरू अलिकति लिटरेट भए अक्षर फुटाउन सक्ने लिटरेट भए त्यो मामले मानिन्छ। त्यो पहिलेको तुलनामा हेर्ने भने लिटरेटको हिसाबले अगाडि बढेको हो, तर जहाँसम्म त्यो एजुकेसनले समाजलाई एजुकेसनबाट पाउने बेनिफिट हो समाजले यहाँका नागरिक एजुकेटेड मास मार्फत त्यो चाहिँ ल्याकिङ छ। ल्याकिङ कारण के छ भने 10-12 क्लासको पढेको विद्यार्थीलाई एउटा कुरो कस्तो भइदियो भने उसले बारीमा कहिले काम गर्यो भने उसलाई लाज हुन्छ, लाज सबभन्दा ठुलो डिफेक्ट हो। उसले किन मैले खन्ने भए त किन किन पढ्नु पर्थ्यो र उसलाई त्यो धरतीसँग इन्ट्रेक्सन गरेर धरतीसँग श्रम गरेर धरतीमा गरेर पनि केही हुन्छ त्यो इम्पोर्टेन्ट हो भन्ने कुरो नै त्यो हाम्रो करिकुलममा छैन, त्यो एउटा इम्पोर्टेन्ट पार्ट हो। र स्कुलभित्रै पनि त्यो त्यो एउटा अनिवार्य हुनुपर्ने क्या, त्यो फिल्डमा लगेर
फिल्ड बेस्ड स्टडी चाहिँ नि स्कुल्सहरूमा हुनुपर्ने हो र स्कुलको त्यो किसिमको प्रावधान भएपछि मात्रै राम्रो स्कुल चलाउन दिनुपर्ने हो। धेरै के छ भने एउटा सानो घर हुन्छ, एउटा क्लासरुम हुन्छ, एउटा टिचर हुन्छ, त्यहाँ विद्यार्थी आउँछ, विद्यार्थी किताब घरबाट लिएर आउँछ। अब धेरै जसो स्कुलमा न त त्यहाँ लाइब्रेरीको एक्सेस छ विद्यार्थीहरूलाई धेरै। अब मैले त आफै टिचर भएको हुनाले मैले स्पिक अनेस्टली स्पिक गर्नुपर्छ आज, किनभने नेपालको धेरै स्कुल्सहरूमा छैन छैन इभन गभर्मेन्ट स्कुलमा मैले धेरै राम्रा स्कुल्सहरू जो पहिलेका पुराना नाम चलेका स्कुलहरू म भिजिट गरेको छु धेरै, त्यति मैले देखिरहेको छैन, त्यो छैन त्यहाँ। त्यो भएको हुनाले र अर्को कुरो चाहिँ एउटा बिरुवा कसरी उम्रिन्छ, त्यसको लाइफ स्पेन कसरी जान्छ, के हो त्यो त्यो अनुभूति क्या उसले आफैलाई त्यो छैन। त्यसैले मैले चाहिँ अलिक अर्कै किसिमले गर्छु म आफ्नो चाहिँ। अब एउटा स्कुलले गर्दा त्यो त हुने कुरा छैन, त्यो त्यो छ भने चाहिँ हामी समग्र रूपमा हामीले विद्यार्थीहरूलाई दिनुपर्ने शिक्षाको माध्यमबाट नै हामी काहीँ चुकिराखेका छौँ। यसले गर्दा हाम्रो विद्यार्थीहरू सही ढङ्गले उत्पादन हुन सकेको छैन र बेरोजगार भइराखेका छन् भन्ने निष्कर्ष हो त हो। भने चाहिँ अब गर्नु पर्यो त के त, विद्यार्थीहरूलाई कसरी चाहिँ त्यो पठन संस्कृतिमा जोड्ने अनि विद्यार्थीहरूलाई उत्पादनमुखी भएर कसरी चाहिँ व्यवहारमा चाहिँ उतार्न सक्ने बनाउने। मेरो मेरो ब्रह्मले चाहिँ के भन्छ भने क्लास एटसम्म इन जेनरल लिटरेसी प्रोग्राम हो यो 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 करिकुलम सबै सामान्य ज्ञान इतिहास खटाङ सबै पढाइदिने हो। नाइन क्लासमा गएपछि हामीले ब्रान्च छुट्याउनुपर्छ, भोकेसनलमा जाने, इन्जिनियरिङ लाइनमा जाने, होइन प्योर साइन्समा जाने, सोसियल साइन्समा जाने, यो ब्रान्चहरू नाइन क्लासदेखि छुट्याएर हामीले जानुपर्छ। र स्कुल्सहरूमा नाइन क्लासबाटै भोकेसनल जाने हो भने त्यो कृषि सम्बन्धी भयो, पशु स्वास्थ्य सम्बन्धी भयो, यी कुराहरू त्यहाँबाटै सुरु गर्नुपर्छ। न कि एघार बाह्र क्लाससम्म त्यही फर्मल एजुकेसन थ्योरिटिकल एजुकेसन घोकायो अनि त्यही अब ऊ गर्छन्, ट्युसन पढ्छन् अनि त्यही तिन घन्टाको इक्जाम दिएर अनि माथि युनिभर्सिटी जान्छन् अनि एउटा सर्टिफिकेट चाहिँ नि लिने कन्भोकेसनमा त्यो टोपी लगाउने, टोपी लाउने बाहिरको मान्छेहरू स्कलर ल्याएर चाहिँ नि कन्भोकेसनमा यसो फोटो खिचाउने त भएको छ। त त्यसले जुन आउनुपर्ने जुन एउटा मेन पावर हो देशलाई चाहिने त्यो भएको छ। भने चाहिँ विद्यार्थीहरूमा लगायत शिक्षकहरूमा अनि अभिभावकहरूमा पनि एक प्रकारको चिन्तनै विकास हुन नसकेको हो त हो। अब समाजको अभिभावकहरूले त उनीहरूको चिन्तन विकास भए पनि सरकारले र त्यो स्कुलले त्यो गर्ने करिकुलम र त्यसका पाठ्यक्रमहरू त्यही किसिमको परिमार्जन नगरी उनीहरूको त एक्सपेक्टेसन मात्रै हुन्छ होला। मेरो विचारमा चाहिँ के छ भने एउटा प्र्याक्टिकल एजुकेसन चाहिँ आवश्यक छ। जस्तो म आफूले के गर्छु भने मैले चाहिँ नि कहिलेकाहीँ अब जस्तो धान रोपाइ हुन्छ हाम्रोमा होइन, असार पन्ध्रको हाराहारी पारेर स्कुलबाट टाढै कुनै ठाउँमा धान रोप्ने ठाउँ मिलाएर चाहिँ नि म चाहिँ बच्चाहरूलाई पहाडतिर हाम्रो कल्चर पनि छ त पञ्चे बाजा बजाएर बेठी लाएर रोप्ने भन्छ, त्यो पञ्चे बाजा बजाएर बच्चाहरूलाई लिएरै जान्छु। अब सानोले सक्दैन ठुलालाई, ठुला त्यहाँ चाहिँ नि केटीहरूलाई धान रोप्ने, केटाहरूलाई बाउसी बाउसी मिलाउने। त्यो कारण म छक्क परे चाहिँ के भने पहिलो कुरो त चप्पल खोलेर जुत्ता खोलेर हिलोमा टेक्न नाङ्गो खुट्टाले बाटामा टेक्ने पनि मन नपराउ मन नपराउ, घरबाट बाबु आमाहरू सर यो त हिँड्न सक्दिनँ उकालोमा, बाहिर त्यसै एक्लै हिँडे छैन एक्लै छोरी हाम्रो भन्ने भन्ने। अनि त्यहाँ गइसकेपछि त्यो हिलामा टेक्न दसचोटि चिच्याउने के थियो अब भन्ने, अनि कोही किरो अथवा केही आयो भने रुनै थालिहाल्ने होइन। यो किसिमको अवस्था देखेको हुनाले मैले चाहिँ लगेर बच्चाहरूलाई गर्ने तिन घन्टा दुई अढाई घन्टासम्म तिनीहरूलाई रोप्नै लाउने गरेको छु अनि अलिअलि उनीहरूलाई एक किसिमको अनुभूति चाहिँ भएको छ। अनि उनीहरूले रोपेको रोपीहरू फेरि बिचमा लगेर कति ग्रो भयो त्यहाँ के हुँदैछ त्यो हेर्ने अनि लास्टमा हार्भेस्टिङ काट्ने बेलामा ऊ गर्ने बेलामा त्यो देखाएर अलिकति प्र्याक्टिकल नलेज त्यो होस् भन्ने छ। त्यसले मात्रै त हुँदैन, सानो बच्चालाई पनि वान टू थ्रीकोलाई स्कुलकै छेउमा सानो बना एरिया छ अलिकति त्यहाँ देखाएर त्यो कसरी ग्रो हुन्छ तिनीहरूलाई चाहिँ डे टु डे हेर्छन् उनीहरूले, तिनीहरूलाई चाहिँ रियल नलेज भएको छ कसरी काट्ने के गर्ने। यस्तो किसिमको अलिक प्र्याक्टिकल एप्रोच भएको पार्ट एउटा र अर्को कुरो चाहिँ क्लास नाइन टेनमा पुगिसकेको बच्चाहरूले चाहिँ नि गाउँमा गएर दुई चार रात बिताउने के त्यो गाउँले लाइफमै बस्ने त्यो किसिमको एउटा चाहिँ नि करिकुलम भइदिएदेखि
स्कुलले पनि त्यसमा एसिस्ट गरेर कुन गाउँमा जाने कसरी जाने गाउँसँग कुरा गरेर सेक्युरिटीका प्रोभिजनहरू मिलाएर त्यसरी गर्न पाएदेखि अलिकति अलिक फ्रुटफुल अलिकति नागरिक चाहिँ नि देशैलाई माया गर्ने नागरिक जन्मिन्थ्यो कि जस्तो लाग्छ मलाई। भने चाहिँ हामीले हाम्रो देशभित्रकै भौगोलिक अवस्थादेखि लिएर सांस्कृतिक सबै अवस्थामा हाम्रो विद्यार्थीहरूलाई जोड्न सकेका छैनौँ। हामीले जहाँ बसेर पढाएको छ त्यही वरिपरि बच्चा रमाया छन्, त्योभन्दा बाहिर जाँदाखेरि उनीहरू भिज्न सक्दैनन् भन्ने भइराखेको छ। इन ए वे त अहिले त नेपालको के छ भने स्कुल एजुकेसन यो चाहिँ नि मलाई अलिक दुःखै लाग्छ, म पनि त्यसैमा छु। कता कता मेन पावर निर्माण गर्ने क्या कसैको लागि निर्माण गर्ने चाहिँ नि यो ठाउँ जस्तो भएको छ। किनभने मलाई मैले 12 क्लासमा एकचोटि 536 विद्यार्थी थिए 11-12 गरेर, अनि मैले कतिजना विदेश जान्छन् भनेर एउटा क्वेसनर बनाएँ, बडा इन्ट्रेस्टिङ छ त्यो। 536 मैले पहिले पनि भनेको छु, 534 म विदेश जान्छु भनेर लेखेको छ। एकजनाले आई विल स्टे ब्याक इन नेपाल एन्ड सब माई मदर ल्यान्ड भन्छ, नेपालमै बसेर मेरो मातृभूमि गर्छु भन्छ। एकजनाले चाहिँ के लेखेछ नोट भनेर तल भने दुईजनाले मा स्टेङ ब्याक इन नेपाल देयर इज नो क्वेसन, अपर्च्युनिटी छैन यहाँ, कुनै पनि हालतमा बाहिर जान्छु। उसले लामो लेखेछ, यदि मैले भिसा पाइनँ भने एउटा लामो डोरी किन्छु अनि अनि सुसुक्क गएर त्यो एयरक्राफ्टमा त्यो डोरी बाँध्छु अनि त्यसैमा झुन्डेर जान्छु त्यो लेभलसम्मको सेन्टिमेन्ट छ। त्यसैले अब यो रेसिपी यो विडम्बना छ, किनभने एउटा क्रिम जो मेन पावर बन्छु भन्छ त्यसले देशप्रति उसको पटक्कै छैन, किन मैले देश छोड्नै पर्छ भन्ने एउटा मानसिक रूपमा होइन, देशभित्र माया नलाग्नु अनि बाहिर चाहिँ पढ्न जाला नेपालमा के त्यस्तो पढ्नको लागि त्यो मिल्दो जुल्दो करिकुलम नभएर हो अथवा के कारणले चाहिँ मानिसहरू खालि विदेशी। एउटा कुरो त के छ भने यो टिआर 12 हामीले चाहिँ अलिकति उनीहरूलाई गाइड गर्न सकेनौँ। ग्लेमर चाहिँ नि एउटा कुरो त समाजले जुन ग्लेमर दिनु राज्यले त्यो ग्लेमर छैन जस्तो चाइनाले के गर्छ भने अहिले राष्ट्रपति नै युनिभर्सिटीको युनिभर्सिटीमा गएर सबै आम उसमा अडिटोरियममा विद्यार्थीहरूलाई ल हाम्रो जब यति छ यति हाम्रो डिमान्ड छ त्यो नोबडी विल बी अनइम्प्लोइड भनेर उता अमेरिकामा दिएको उनीहरूको सेलेरी भन्दा बढी रिन्युमेरेसन उनीहरूले दिने भनेर अब अमेरिकामा पढिसक्ने बित्तिकै उनीहरू धेरै आउँछन् यहाँको त्यो स्थिति भएन। एउटा त इकोनोमी पनि भयो, अर्को कुरो त गभर्मेन्ट अनेस्टली स्पिकिङ गभर्मेन्टको जुन किसिमको यो छ नि ट्रान्जिसन सधैँभरि ट्रान्जिसनमै रह्यो देश विडम्बना यो भयो। अब म चाहिँ नि अब राणाकाल सकिने बित्तिकै म जन्मेँ त्यहाँदेखि अहिलेसम्म टर्मोइल छ ट्रान्जिसनै भएको। अब मेरो लाइफ टाइममा मैले एउटा मेरो देश चाहिँ एउटा सेटअप भयो, मेरो देशको कन्स्टिट्युसन मेरो देशको डिस्टिनी अब यसरी जान्छ, मेरो पुस्ताहरू यसरी जान्छन्, म ढुक्कसँग म रहने अवस्थै रहेन। अब 10-12 वर्षपछि त म धेरैमा 10 वर्षपछि त मैले आई हेभ टु लिभ, त्यो बेलासम्म यो मनमा चाहिँ नि असन्तुष्टि बोकेरै म पनि आरेघाट जाने भएँ कि भाइ। त्यही किसिमको असन्तुष्टि अहिलेको यो पुस्तामा छ, त्यसैले योभन्दा त बरु एक किसिमको लाइफ हो अब लिड गर्ने बाहिर गएर यसो केही पढिहालिन्छ जब गरिहालिन्छ यहाँभन्दा बेटर अफ हुन्छ भन्ने छ, तर विच इज रङ। किनभने देशभन्दा बाहिर गइसकेपछि त्यहाँको लाइफ कति कति हार्ड हुन्छ। एउटा कुरो नलेजको लागि सके कम्पिटेटिभ युनिभर्सिटीमा गएर पढ्नु थियो, तर त्यो आएर यहाँ इम्पार्ट गरे चाहिँ कन्ट्रिब्युसन चाहिँ त्यो चाहिँ फ्रुटफुल हुन्थ्यो। अब त्यो इम्पार्ट गर्दाखेरि उसले एक्सपेक्ट गरेका फेसिलिटिजहरू रेन्युमेरेसन्सहरू राज्य दिन सक्ने अवस्था छैन, र राज्यले त्यो किसिमको एउटा वातावरण पनि बनाइदिएको छैन, एक किसिमको होप जगाउने हुन्छ नि गरेर त्यो छैन, त्यसले गर्दाखेरि गाह्रो भयो। जस्तो हामीले हिजो गुरुकुल शिक्षादेखि आजको यो आधुनिक शिक्षासम्म आइपुग्दाखेरि हाम्रा कतिपय केही प्रणालीहरूलाई केही शिक्षाहरूलाई हामीले छोडेका कारणले जस्तो संस्कृतको कुरा गर्नु हो, यो कारणले गर्दाखेरि संस्कृत आवश्यक थियो कि थिएन फरक बाटो बन्ला, हाम्रा केही कुराहरू सिकाउने कुरा हाम्रो प्राचीन चिजहरू थियो त्यो कुरालाई हामीले शिक्षामा जोड्न नसकिँदाखेरि आज यो अवस्था आएको भन्ने हामीले भन्न खोज्यो भने के हो त्यो 100% ट्रु हुन्छ, किन हुन्छ सत्य हुन्छ, किन हुन्छ भने जस्तो मैले त क्लास 1 10 क्लाससम्म मैले कम्पलसरी संस्कृत पढाउँछु, एउटा किताब बनाएको छ म आफैले। अब म आफ्नै मेरै ऊ हो, किनभने मैले सानो हुँदाखेरि गुरुले मलाई चाहिँ केही श्लोकहरू 50 मार्क्सको मैले 27 सालमा एसएलसी दिएको 50 मार्क्सको संस्कृत पढ्नु पर्थ्यो हामीले, त्यसमा केही श्लोकहरू थिए। त्यतिखेर मैले श्लोक कण्ठ बानेर नेपालीमा अर्थ बुझेँ,
त्यो पढ्ने क्रममा त्यो अर्थलाई मैले त्यतिकै राखेँ, तर जब मेरो उमेर जान थालो, अलिकति व्यवहारिक सत्ताले थिचो, कहिले काहीँ पीडा भयो, कहिले कम्पिटिसन भयो, कहिले भने कुरा पुगेन, अनि ती श्लोकहरू रिकल गर्दाखेरि मैले चाहिँ आफूलाई करेक्ट गर्ने चाहिँ सजिलो उपाय पाउँथेँ क्या। मैले त्यही सम्झेर चाहिँ बच्चाहरूलाई यो गीता, उपनिषद् होइन, वेदहरू, चाणक्य नीति, भारतीय नीतिका राम्रा राम्रा श्लोकहरू बच्चालाई चाहिने त्यो कम्पाइल गरेर हामीले करिब चाहिँ 150 श्लोकहरूको एउटा किताब बनाएको छ स्कुलले नै। स्कुलले त्यो किताबमा चाहिँ संस्कृतमा श्लोक छ, त्यसको अर्थ नेपालीमा तल लेखिया छ। अनि के चाहिँ नियम छ मेरो स्कुलमा, संस्कृतको एउटा गुरु हुनुहुन्छ फुल टाइम, संस्कृत कुनै ल्याङ पिरियडै लिने, अरू नेपाली टिचर्सहरूले चाहिँ उहाँसँग सिकेर त्यो संस्कृतको चाहिँ नि क्लासमा आफ्नो नेपाली पढाउँ, सबैमा त टिचरले भ्याउँदैन, डिफ्रेन्ट 3-4 सेक्सन हुन्छ एउटा क्लासमा, अनि उहाँहरूलाई सिकेर त्यो त्यसको राइट प्रोनाउन्सिएसन संस्कृतमा गरेपछि अर्थ त्यहीँ छ, त्यहीँ छ, अनि बच्चाहरूलाई त्यो चाहिँ नि पढाएको छ। र मेरोमा चाहिँ त्यसले फाइदा के गर्छ, यसले चाहिँ फाइदा के गर्छ भने एउटा कुरो त जीवनको फिलोसोफीको अहिले त तिनीहरूलाई त्यति अर्थ हुँदैन, त्यो सिड राख्छ यहाँ, यदि ह्युमन इन्टिटी के हो, उसको जन्म मृत्युको रहस्य के हो, मान्छेको इन्टिटी के गर्दा सफल हुन्छ, कस्ता कस्ता कुराहरू भोग्नुपर्छ, कुन कुरामा आत्तिनु हुन्छ, कुन कुरामा आत्तिनु हुँदैन भने, जस्तो त्यहाँ चाहिँ एउटा मैले श्लोक बिर्सेँ, मलाई श्लोक आउँदैन, कहीँ कि एउटा कर चाहिँ नि एउटा क्षण गयो भने, एउटा क्षण तैँले गुमाइस् भने तैँले पढ्न सक्दैनस्, समय चाहिन्छ पढ्नलाई, एउटा अन्नको कण गनाए तैँले मिस गरिस् भने त भोको हुन्छस् भन्ने कुराहरू छ क्या। अनि अब जस्तो पूर्णमिदा पूर्णमिदम पूर्णात् पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्ने त्यो उसको हो। अनि जस्तो संस्कृतमा चाहिँ के छ भने, यो मैले बिहान ऊ गर्दाखेरि छविलाल पोखरेलले नेपालीमा उल्था गरेको छ, यो वेदको ऊ होला पनि मलाई त्यो एक्ज्याक्टली थाहा भएन। अब ईश्वरको परिभाषा के हो, ईश्वर शाश्वत एक छ जो विभु सूक्ष्म र ज्ञान निदान छ जो भने 4-5 लाइनको छ, ईश्वरको पूर्ण त्यसको परिभाषा दिन्छ, आँखा चिम्म गरेर त्यो छ। त्यसले गर्दाखेरि संस्कृतको अभावमा समाज अपाङ्ग हुन्छ मेरो मैले बुझेको है, मेटलिस्टिक उसले खुसी दिँदैन क्या। जस्तो धेरै हामीभन्दा धेरै धनी देशहरू, स्किन्डिनेभियन कन्ट्रिजहरू धेरै छन्, फेसिलिटी छ, सबै छ, तर उनीहरूसँग केही पनि छैन, भ्याकुम छ क्या भित्र। हो, यो संस्कृत सिक्काले चाहिँ त्यो भ्याकुम रहन दिँदैन ह्युमन लाइफ, त्यो एउटा पार्ट हुन्छ। र उसले उसको तर्कशक्ति, उसको विवेक हुन्छ, र अहिले त्यसले गर्दाखेरि युरोपतिर पनि संस्कृत शिक्षाको निकै आफै उनीहरूले अहिले अनुभूति गरेका छन्, संस्कृतलाई चाहिँ कम्प्युटरले पनि राम्रो रिड गर्न सक्ने एउटा कुरो, ठुल्ठुलो उसमा चाहिँ संस्कृत च्यान्टिङहरू थालेछ। त्यसले के गर्छ भने, मकामा त्यो पोर्सल एउटा युकेको एउटा राम्रो स्कुल, जहाँ चाहिँ 25,000 पाउन्ड त्यो प्राइभेट स्कुल रहेछ, त्यहाँ तिनीहरूले संस्कृत पढाउँदो रहेछ, त्यहाँको चाहिँ नि शिक्षक आउनु भएको थियो, अनि मैले हामी संस्कृत च्यान्टिङ गराउँछौँ भने, अनि हाम्रो बच्चाले पनि च्यान्टिङ से भन्दै, अनि उसले चाहिँ के गर्छ भने सुदिङ अफ द माइन्ड, दिमागलाई बडा पिस बनाइदिन्छ यो उसले, र चाहिँ नि हाम्रो प्रोनाउन्सिएसन पनि यसले एकदमै क्लियर गराउँछ संस्कृतको, उसले प्र्याक्टिस हुने टङमा, संस्कृत बोल्ने टङ भयो भने त्यसरी जान्छ। त्यसले गर्दाखेरि यो त बहुत ठुलो निधि रहेछ, त्यसैले हामीले गरिरहेछौँ भन्थे, अनि हामीले चाहिँ छोडिरहेछौँ। त्यसैले मकामा चाहिँ त्यो मैले अब इसे पर्सनल इफोर्ट अफ वान स्कुल इन नेपाल त्यो छैन। त्यसैले मैले चाहिँ अहिले के गर्दैछु भने, यो जयतो संस्कृतिसँग अलिकति कोअर्डिनेट गरेर, अनि प्राइभेट स्कुलको सङ्गठन छ प्याप्सन भने, त्यसलाई म शैक्षिक सल्लाहकार पनि छु त्यसको, अनि यसलाई म गफ गर्दैछु अब कसरी हामीले इन्कर्पोरेट गर्न सक्छौँ संस्कृतलाई हाम्रो उसमा, गभर्मेन्टले नगरे पनि लेट्स ट्राई अन आवर ओन, हामी आफै इफोर्ट गरौँ र बच्चालाई दिउँ, किनभने 22-23 लाख स्कुल गोइङ चिल्ड्रेन त हामीसँग पर्छ, तिनीहरूलाई दिन सक्यो भने ठुलो कुरा हुन्छ भन्ने कुराहरू छलफल हाम्रो हुँदैछ, र गभर्मेन्टले नसके पनि, अब यो देश त विडम्बनापूर्ण देश हो नि, संस्कृत पढाएको आधारमा कसैलाई यहाँ त झुन्याइयो। तर पछिल्लो समय त अलिकति हेर्दै जाने हो भने धेरै विद्यालयहरूमा, सरको एउटा उदाहरण एउटा आफैले दिनुभयो, अहिले विद्यालयहरूमा चाहिँ संस्कृतका केही कक्षाहरू चाहिँ लिन थालिएको देखिन थालेको छ, भने चाहिँ हामी चाहिँ बिस्तारै पुरानै हाम्रा काहीँ शिक्षाहरूमा पुरानो चाहिँ हाम्रो छोड्नु हुने थिएन, त्यो कारणले गर्दा हाम्रा विद्यार्थीहरू सही ठाउँमा हिँडेको रहेछ भनेर त्यो आवाज चाहिँ मिल्न थालेकै हो त, थालेको त्यो त छ, त्यो अनुभूति मान्छेले रियलाइज गर्छ क्या, इट टेक्स टाइम बट
धेरैलाई हाम्रो संस्कृति हाम्रो शिक्षा चाहिँ हामीले छोडेर गल्ती गर्यौँ भन्ने चाहिँ अब हुन थाल्यो, एकदम हुन थाल्यो। यो हाम्रो संस्कृति भन्नाले संस्कृत त कुनै एउटा धर्मको प्रचार होइन, संस्कृत साहित्य भने त कुनै एउटा धर्म विशेषलाई उदिने जस्तो हो। संस्कृतका श्लोकहरू नै छन् कुनै पनि धर्मलाई वकालत गर्दैन, सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सदैव हरिरानी पश्चिन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर कसलाई त्यहाँ हेट गरेछ। पछिल्लो समयमा हाम्रो विद्यार्थीहरू साहित्यतर्फ पनि हेर्यो भने विद्यार्थीहरूमा अहिले युवा पुस्ताहरूमा त्यति ठुलो आकर्षण देखिँदैन, केही मानिसहरूमा त छ त्यो भलै त्यो, तर त्यो नदेखिनु कारण त्यता पनि कतै जोडिएको छ छ त्यो संस्कृत कसरी हाम्रो विद्यार्थीहरूलाई फेरि त्यो कसरी लाने कस्तो चाहिँ के छ भने स्कुलहरूले चाहिँ एउटा कुरो स्कुलको जुन लाइब्रेरी हो नि यस्तो हेर्दाखेरि लाइब्रेरी किन क्लासमा पढाउने टिचर छ उता पढाइ भइहाल्यो भनेर सोचे आउँछ, तर लाइब्रेरीको जुन नलेज हो लाइब्रेरीले दिने लाइब्रेरी जुन स्टक्सहरू हो अन्त स्कुलले के भने अब क्लास एज अनुसारको चाहिँ नि उनीहरूलाई नोभल स्टोरिजहरू नोभेल्सहरूको किताबको सेटहरू राखेर उसलाई चाहिँ नि एउटा चाहिँ नि अब त्यहाँ स्कुलको प्रोग्रामभित्र ल यो यो हप्तामा यो गर्ने यो गर्ने यो किताब लाने पढ्ने र अर्को हप्ताभरिमा यसको चाहिँ पढेको समरी लेख्ने के बुझौँ। त्यसो गर्यो भने धेरै बच्चाहरूमा चाहिँ रिडिङ ह्याबिट डेभलप हुन्छ, त्यसले गर्दा धेरै स्कलरहरू नोभेलिस्टहरू होइन ठुल्ठुला चाहिँ नि कविहरू त्यसरी निस्किन्छ। त्यो चाहिँ अब जस्तो मेरो पार्टमा चाहिँ अब मि आई वाज बर्न एज ए मेन एन्ड टर्न टु बी अ टिचर एन्ड डाई डाई इज अ टिचर, म आर्यघाटमा बद्दम 9-10 वर्षपछि टिचर भएर जाँदा बडा आनन्दसँग म जाने मेरो आफ्नो इच्छा हो होइन, आई डोन्ट नो हाउ आई गो। तर त्यो उसमा चाहिँ नि विद्यार्थीहरूलाई त्यो दियो भने त्यसरी एउटा बनाइदिउँ हामीले र के अरे यो लाइब्रेरीको किताब चाहिँ बढो गर्ने अब विकेन्डमा र अलिकति लामो होलिडे हुनेमा त्यो कम्पलसरी नै बनायो र मैले चाहिँ के गरेको छु भने वर्षभरिमा कतिवटा किताब उसले पढ्यो कतिवटा समरी उसले लेख्यो त्यो आधारमा उनीहरूलाई एवार्ड गरिन्छ, त्यसले गर्दा कम्पिटेटिभ फिलिङ पनि हुन्छ, कम्पिटिसनले ठुलो महत्त्व राख्छ धेरै महत्त्व राख्छ। अब राम्रो अवार्डहरू दिएपछि यति मन परे लाइब्रेरी रिडर्सहरूको तिमीहरूको यस्तो बाहिर युनिभर्सिटीमा ठुल्ठुलोमा गएपछि यो सर्टिफिकेट इट काउन्ट्स अ लट द्याट विल हेल्प यु अ लट भनेपछि बच्चा नै हुन् ईश्वर, प्रत्येक प्रत्येक बच्चा आफै कम्प्लिट ईश्वर हो क्या, त्यसभित्रको डिभिनिटीलाई एक्सप्लोर गर्ने हो। यो डिभिनिटी एक्सप्लोर गर्नलाई द टिचर सुड बी अनेस्ट, त्यो अनेस्ट हुन्छ। एउटा चाहिँ नि एउटा उसमा मैले एउटा पढाएको थिएँ पढाए ऋषि मुनि कालमा एउटा गुरुकुलमा विद्यार्थी पढ्ने आश्रममा त राति राति भागेर गएर चाहिँ नि मान्छे अलिक बेलुका भएपछि ढुकेर मान्छेलाई कुटेर लुट्ने गर्दो रहेछ विद्यार्थी, अनि गुरुले त्यो चाल पाए, चाल पाइसकेपछि एक दिन बेलुका भइसकेपछि गुरु अर्कै ड्रेस लाएर चाहिँ नि त्यही बाटो गए, अनि उसले समातेर लुट्नलाई अलि अर्कै लुगा लाएर ऋषिको भेषमा होइन अर्कै भेषमा जाँदाखेरि उसले कुट्न थाल्यो, कुट्न थाल्यो, कुट्दै थियो अँध्यारो अँध्यारो भएको थियो कुट्दै कुट्दै त्यतिखेर चाहिँ नि त्यो पानी पर्ने सिजनमा त्यो बिजुली चम्क्यो, चम्केर यसो हेर्दाखेरि गुरुको अनुहार देख्यो, अनि उसले छक्क पर्यो गुरुलाई कुटेछु, अनि गुरुले के भन्यो भने तिमीले मलाई कुट्या होइन मैले पढाएको मान्छे जो राति राति बाटो ढोकेर अरूको पैसा लुट्छ उठ्छ डकैती गर्छ मैले कस्तो म असक्षम टिचर रहेछु मैले के गल्ती के चाहिँ मैले गर्न जानिनँ भनेर मैले तिमीले त मलाई त आज त यो त मलाई सजाय दिएको मलाई शिक्षा दिएको मलाई आज शिक्षा लिन आएँ म अनुग्रहित छु मैले पढाएको किन त मैले पढाएको एउटा मेरो शिष्यले यस्तो गर्छ त्यसले म शिक्षा लिन आएको भनिसकेपछि त्यो रोएर गुरुलाई अङ्कमा एन्ड देन हि टर्न टु बी आइडल स्टुडेन्ट पछि त्यो कुन ठुलो ऋषि भएको छ कि ठुलो। त्यसैले गुरु हुनलाई त्यो लेभलसम्म जान सक्ने मानसिकता बोकेको मान्छेहरूको जमात शिक्षक भइदिउ भने समाज चाहिँ नि ट्रान्सफर्मेसन हुन समय लाग्छ। हुन्छ सर, अब हामी आशा गरौँ कामना गरौँ शिक्षकहरू त्यस्तै शिक्षकहरू त्यहाँ जाउँ र हाम्रो समाज परिवर्तन गर्ने स्पष्ट मार्गचित्र कोरियोस्। त्यसैले आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवै लाग्यो, विशेष धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो लामो समयसम्म शिक्षामा समर्पित भइराख्नुभएका एकजना व्यक्तित्व बागमती कलेजका अध्यक्ष डाक्टर सुरेन्द्र सिटौला। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।